धन्यवाद भन्न चाहन्छु, किनभने अहिले म केही गर्न नसक्ने बेलामा, अब काम गर्न सक्दिनँ नसकेको बेलामा यस्तो सहयोग गर्नुहुने सबैलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने मलाई धेरै गाह्रो हुन्छ, राति पनि धेरै गाह्रो हुन्छ। भनौँ भने बच्चाहरू सानो छन् भन्ने मान्छे पनि छैन, गाह्रो छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब मम्मी गाह्रो भइरहेको थियो, हामीसँग आर्थिक अवस्था कम भएको बेलामा अब सहयोग गरिदिनु भयो, उपचार गरिदिनु भयो, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तो कि आजको हामीले के रकम लिएर आएका छौँ भने यो एकछिनमा हामी हस्तान्तरण गर्नेछौँ। पठाइदिएको थियो नाना, नानु कसले पठाइदिएको भन न, कसले पठाइदिनु भएको थियो नाना? सबै दर्शकबिन, आज पनि हामी फेरि बसन्तपुरमा यानि कि अर्चना पराजुलीको घरमा आइपुगेका छौँ। आज सपरिवार आज हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ र केही व्यक्तिहरूले आज सहयोग रकम पनि पुर्याउनु भएको छ। रोमा राणा शाही हुनुहुन्छ, उहाँले 5,000 सहयोगका साथ लुगाहरू पनि दिनुभएको छ। त्यसै गरी हामीसँग रामसुन्दर केसी पनि हुनुहुन्छ, उहाँले पनि केही रकम लिएर आउनुभएको छ। सर्वप्रथम म यो परिवारसँग कुराकानी गर्छु र उहाँलाई सहयोग रकम हस्तान्तरण गर्ने स्वागत छ सबैजना। आरामै हुनुहुन्छ? नानीलाई अस्ति मात्र ज्वरो आएको थियो, सन्चो भयो? छैन, अझै पनि ज्वरो आइरहेछ, तर पनि आज पानी बेच्न जानुभयो फेरि, होइन? बिहान कति बेला जानुभएको थियो? थाहा छैन हजुरलाई, बिहानै जानुभएको। दिदी कस्तो छ हजुरलाई? अब त्यति सन्चो त छैन, सन्चो त छैन मलाई, राति गाह्रो हुन्छ, गाह्रो भइरहेछ, सन्चो त छैन। जस्तो कि हामीले अस्ति मात्र हजुरको भिडियो सामाजिक सञ्जालहरूमा राखिसकेका छौँ र थुप्रैजनाले पनि राख्नु भएको छ, होइन? त्यो भिडियो सामाजिक सञ्जालमा गइसकेपछि हजुरलाई कुनै सहयोग रकमहरू आएको छ? खास त्यस्तो सहयोग रकम भनेर बाहिरबाट यताउता छैन, यतैबाट कसैले 1,500 ऊ गर्नुभएको छ। अनि अस्ति नै हिजो के अरे कटेल सरले 7,000 रुपियाँ दिनुभयो सहयोग, भनेको खास त्यही हो हजुर, त्यति नै हो, कटेल सरले त्यति दिनुभयो, अनि त्योभन्दा पछि छैन खास त्यस्तो। सामाजिक सञ्जालमा आइसकेपछि हजुरको आफन्तहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, होइन? हजुरको परिवारबाट कुनै असर पुगेको छ? छैन खास, स्कुल चाहिँ खुलेको छैन, होइन? छैन, 14 गतेबाट खुल्छ। अहिले चाहिँ हस्पिटल जानुभएको छ कि छैन हजुर? मलाई बोलाइराख्नु भएको छ, यहाँ मारवाडी सेवा समितिबाट पनि लिन आइराख्नु भएको छ, मैले उपकार सेवा नेपालबाट लिन आइराख्नु भएको छ, हामी निःशुल्क उपचार गराइदिन्छौँ तपाईँको भन्नुभएको छ। अहिले यहाँ सहयोग गर्ने दाजुभाइ आउनुभएको थियो, त्यसैले गर्दा मैले हस्पिटल जाने समय पाएको छैन, म हस्पिटल जान्छु, उपचार निःशुल्क गरिदिन्छु भन्नुभएको छ, म जान्छु हस्पिटल देखाउनको लागि। उपकार समाजसेवाले चाहिँ हजुरलाई हस्पिटल लान्छु भन्नुभएको छ, होइन? हजुर, उपकार सेवा नेपालले हस्पिटल लान्छु, तपाईँको निःशुल्क उपचार गरिदिन्छु भनेर भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूलाई? धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अहिले म केही गर्न नसक्ने बेलामा, अब काम गर्न सक्दिनँ नसकेको बेलामा यस्तो सहयोग गर्नुहुने सबैलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने मलाई धेरै गाह्रो हुन्छ, राति पनि धेरै गाह्रो हुन्छ, भनौँ भने बच्चाहरू सानो छन् भन्ने मान्छे पनि छैन, गाह्रो छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जस्तो हजुरको परिवार सपरिवार नै सामाजिक सञ्जालमा आइसकेको छ, होइन? हजुरहरूलाई चाहिँ छिमेकीहरूबाट कस्तो खालको रेस्पोन्स आइरहेको छ अथवा के भन्नुभएको छ? राम्रो भन्नुभएको छ, नराम्रो भन्नुभएको छ? त्यस्तो केही त भन्नुभएको थिएन। जस्तै सामाजिक सञ्जालमा आइसकेपछि थुप्रैजनालाई सहयोग गर्छु पनि भन्नुभएको छ, केही व्यक्तिहरूले पनि सहयोग गरिरहनु भएको छ, होइन? के भन्नुहुन्छ उहाँहरूलाई? धन्यवाद भन्न चाहन्छु, अब
हामी अब मम्मी पनि बिरामी अनि बुवा नभएको मान्छेलाई सहयोग गरिदिनु भयो र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै हजुरको मम्मीको उपचार पनि हुने कुराहरू भइरहेछ होइन, के भन्नुहुन्छ त्यो संस्थालाई जसले चाहिँ हजुरको मम्मीलाई उपचार गरिदिन्छ भन्नुभएको छ? एकदमै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब मम्मी गाह्रो भइरहेको थियो, हामीसँग आर्थिक अवस्था कम भएको बेलामा अब सहयोग गरिदिनु भयो, उपचार गरिदिनु भयो, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तो कि आज पनि हामीले के रकमहरू लिएर आएका छौँ होइन, यो एकछिनमा हामी हस्तान्तरण गर्नेछौँ र जसरी कान्छीलाई सोध्न चाहन्छु होइन, हजुरलाई चाहिँ के भन्नुहुन्छ पानी बेच्न जाँदाखेरि अहिले? के पनि भिडियो हेर्नु भयो? मम्मीलाई चाहिँ छिटो निको भएको हेर्न मन छ होइन हजुरलाई? के भन्नुहुन्छ सम्पूर्णलाई जसले चाहिँ हजुरलाई सहयोग गरिरहनु भएको छ? हजुर मम्मी निको भएको छिट्टै हेर्न मन छ होइन? हजुर एकदमै हेर्न मन छ मम्मी छिट्टै निको भएको त। हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ के रकम लिएर आउनुभएको थियो, म दाईलाई चाहिँ फ्रेन्डमा जोड्न चाहन्छु होइन। दाई स्वागत छ। नमस्ते, हजुरको परिचयबाट छ मेरो रामसुन्दर केसी छुबजना तिन गुने घर। सानो रकम लिएर, सानो त होइन ठुलो रकम लिएर आउनु भएको छ होइन, के भन्नुहुन्छ यो परिवारको भिडियोहरू हेर्नु भएको थियो? त्यो हेरेर अलिकति माया लाग्यो, आफ्नै छोरी जस्तै लाग्यो नानीहरू है, मेरो पनि बच्चाहरू छ, त्यही लागेको भएर एकदम माया लागेको भएर केही सहयोग गर्नु लागेको तिमीलाई पढाइको लागि हो, स्कुल खर्चको लागि अनि तिमी हामी सबैजनाले अब हाम्रो मानवतालाई चाहिँ हामीले मर्न दिनु भएन होइन, हामी यस्तो सबैले परेको बेलामा सहयोग गर्न सक्नु पऱ्यो, हामीले भाइचारा राख्नु पऱ्यो, सबैले सहयोग गर्न सक्नु पऱ्यो होइन, हामी मानवता कर्तव्य निभाउन सकौँ बस त्यही नै हो। थ्याङ्क यू। मलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अहिले मलाई अप्ठ्यारो परेको बेला, दुःख परेको बेला मलाई सम्झेर यहाँसम्म आएर मलाई यति सहयोग गर्नुभयो, यो नै मलाई लाग सम्झिन्छु। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही लुगाहरू पनि छ यो तिमीहरू दुईजनालाई होइन, स्कुल खर्च पछि स्कुल खुलेपछि पापा आफूलाई माया गरिदिनु भएको छ कि थ्याङ्क यू। हजुरलाई कि अर्को रकम हस्तान्तरण गर्छु र त्यससँगै लुगाहरू पनि हस्तान्तरण गरिरहेको छु। बिदा थियो कार्तिकको 14 गतेसम्म बिदा छ। हजुर हो मम्मी हस्पिटल जानुभएको छ, अहिले म मात्र छु, अहिले अघि भर्खरै मम्मी हस्पिटल जानुभयो, दिदी पनि मम्मी सँगै जानुभयो। अङ्कलहरू हुनुहुन्छ पत्रकार अङ्कलहरू भन पत्रकार अङ्कलहरू हजुर पत्र हेलो रामसुन्दर दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ यो परिवारको दुःख देखेर चाहिँ यहाँ दर्शनमा आएर सम्झको सहयोग गर्नुभएको छ, त्यसै गरी चाहिँ रोमा शाही दिदीले पनि केही रकम दिनुभएको छ, यो चाहिँ म दिदीलाई दिन चाहन्छु दिदीको तर्फबाट यो रकम, र त्यसै गरी उहाँले चाहिँ यो नानीहरूलाई केही लुगाहरू पनि पठाइदिनु भएको थियो, यो पनि म दिन चाहन्छु दुवैजना नानीहरूलाई। यो रोमा शाही दिदीलाई चाहिँ के भन्नुहुन्छ? मलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई सम्झेर मेरो बच्चाहरूलाई सम्झेर
यति सहयोग गर्नुभयो, म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। यसरी चाहिँ बिस्तारै हजुरहरूलाई सेफ ड्युटी लाग्छ र केही व्यक्तिहरूले गरिरहनु भएको छ है, अझै सेफ पाउँदाखेरिको खुसियाली होइन छिटो प्रकारको हुन्छ होला, कस्तो चाहिँ लागिरहेको छ हजुरलाई? खुसी लागिरहेछ, सबैले सम्झेर आइराख्नु भएको छ, सहयोग गर्छु भन्ने कुराहरू गरिराख्नु भएको छ, खुसी लागिरहेछ। जस्तो कि हजुरले अस्ति मात्र भन्दै हुनुहुन्थ्यो कि मेरो परिवारमा कोही हुनुहुन्न है, तिनजनाको परिवार मात्र छ भन्दै हुनुहुन्छ, तर आज हजुरले धेरै परिवारहरू पाइरहनु भएको छ होइन, ठाउँ ठाउँबाट सबैजनाले आफन्तको रूपमा हेरिरहनु भएको छ हजुरलाई, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ स्पेसली परिवार पाएको जस्तो लागेको छ छैन हजुरलाई? मैले मेरो कोही छैन जस्तो लाग्थ्यो, अब त एक्लै भएँ जस्तो लाग्थ्यो, सबै हुनुहुँदो रहेछ यो संसारमा, म एक्लो छैन रहेछ जस्तो लागेको छ, अहिले धेरै खुसी भएको छु म। नानीहरूलाई चाहिँ कस्तो लागिरहेको छ सबैजना हामीसँग हुनुहुन्छ जस्तो लागिरहेको छ? हजुरलाई पनि लागिरहेको छ? हामी अन्तिम चरणमा छौँ होइन, जतिजनाले हजुरहरूलाई सहयोग गर्नुभएको छ र जतिजनाले अब गर्ने हुनेछ आउने दिनहरूमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अरू त म बोल्न जान्दिनँ, त्यही धन्यवाद भन्न चाहन्छु। ओके, जतिजनाले आउने दिनहरूमा उहाँलाई फेरि पनि सहयोग गर्नुहुनेछ र जसरी आज रोमा शाही दिदीले र रामसुन्दर दाजुले जसरी सहयोग गर्नुभएको छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँको परिवारको आर्थिक स्थिति निकै कमजोर थियो, यस्तो अवस्थामा उहाँलाई सहयोग दिनु भनेको धेरै ठुलो कुरा हो र जसरी अहिले दिदीले अब उपचार पनि गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछु र अहिले